म चाहिँ यहाँ सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह। प्रेरित 13 अध्यायको 22 पद म पढ्न चाहन्छु। हेर्नुहोस् है, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्, प्रेरित 13 अध्यायको 22 पद यहाँ यसरी लेखिएको छ, उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूको राजा हुने खडा गर्नुभयो। उनले उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले इसैको छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरो सबै इच्छा पुरा गर्नेछ। आमेन। यहाँनिर चाहिँ अङ्ग्रेजीमा पनि बडो राम्रोसँग लेखेको छ, आई हेभ फाउन्ड डेभिड ए मेन आफ्टर माई ओन हार्ट हु विल डु अल माई विल। हेर्नुहोस् है त, आफ्टर माई ओन हार्ट, परमेश्वरको इच्छा अनुसारको अथवा परमेश्वरको हृदय अनुसारको व्यक्ति चाहिँ दाउद भन्ने व्यक्ति, परमेश्वरको हृदय अनुसारको व्यक्ति चाहिँ दाउद थियो। आज यो व्यक्तिको बारेमा आज हामी विशेष 6 कुराहरू हेर्नेछौँ। र सबभन्दा पहिला चाहिँ हामीले दाउदको बारेमा हेर्नुभन्दा पनि अगाडि चाहिँ परमेश्वरले इजरायल देशको निम्ति चाहिँ साउल भन्ने राजालाई चुन्नु भएको थियो। द फर्स्ट चोइस अफ गड, परमेश्वरको सबभन्दा पहिलो छनावट चाहिँ दाउद थिएन, किनभने त्यति बेला दाउद एकदमै सानो थियो। तर सबभन्दा पहिलो राजा परमेश्वरले इजरायलको निम्ति छान्नुभएको राजा चाहिँ साउल राजा हो। तर यो साउल राजाले चाहिँ परमेश्वरको आज्ञाहरू उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ, र यो साउल राजाले चाहिँ परमेश्वरको इच्छा अनुसार काम नगरेको कारणले गर्दाखेरि परमेश्वरले साउललाई आफ्नो राजगद्दीबाट चाहिँ हटाइदिनु भयो। दुईवटा कारणले, मेन चाहिँ दुईवटा कारण हो। साउललाई हटाउनुको मुख्य दुईवटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ, एउटा चाहिँ पहिलो सामेल 13 अध्यायमा लेखिएको छ, त्यहाँनिर चाहिँ उनी चाहिँ अधिराजी भएको छ अथवा ऊ चाहिँ धीरज धर्न सकेको छैन। त्यहाँनिर चाहिँ पुजारीले मात्र पवित्र परमेश्वरको नाममा बलिदान चढाउनु पर्ने थियो, तर यहाँनिर चाहिँ साउल राजाले 7 पनि सामुएललाई पर्खिँदा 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 नआएको कारणले गर्दाखेरि साउलले पवित्र परमेश्वरको निम्ति बलिदान चढाएको छ, र बलिदान चढाउने बित्तिकै सामुएल आइपुगेको छ। यसकारण त्यहाँनिर चाहिँ परमेश्वर एकदमै रिसाउनु भयो, परमेश्वर एकदमै मन दुखाउनु भयो, र सामुएल पनि एकदमै मन दुखाएको छ। किनभने यहाँनिर चाहिँ साउलले नगर्ने काम चाहिँ यहाँनिर चाहिँ साउलले गरेको छ, किनभने त्यो उसको निम्ति उत्तरदायित्व छैन। होइन, बाइबलमा थुप्रै त्यस्ता व्यक्तिहरू भेटाउँछौँ, धेरै पछाडि पनि हुजिया भन्ने राजा पनि उसको निम्ति चाहिँ त्यो उयो चढाउने धुपौरो चढाउने उसको काम थिएन, तर उसले जबरजस्ती परमेश्वरको उपस्थितिमा धुपौरो चढाउन जाँदाखेरि चाहिँ उनी चाहिँ कोर रोग लागेको छ। यसकारण परमेश्वरको काम जसलाई परमेश्वरले उहाँ त्यो सेवा गर्न चुन्नु भएको छ त्यो व्यक्तिले बाहेक अरू मान्छेहरू बाठाउनु हुँदैन भन्नु खोजेको। अनि यहाँनिर चाहिँ सामुएल अगमभक्तले सामुएलले चाहिँ के गर्नुपर्ने थियो त, त्यो बलिदान चढाउनु पर्ने थियो, तर सामुएलको सट्टामा चाहिँ साउल आफैले चढाएको कारणले गर्दाखेरि परमेश्वर मन दुखाउनु भयो, पहिलो कुरा। दोस्रो कुरो चाहिँ यहाँनिर चाहिँ साउलले बलिदान गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वर मन दुखाउनु भयो, सामुएल पनि मन दुखाएको छ। दोस्रो कुरो चाहिँ 15 अध्यायमा लेखिएको छ, 15 अध्यायमा चाहिँ जब इजरायलीहरू मिश्र देशबाट निस्किएर आउँदाखेरि बाटोमा अमेरिकी जातिहरूले चाहिँ इजरायली जातिलाई सहायता गरेको थिएन, यसकारण चाहिँ यो अमेरिकी जातिहरूलाई चाहिँ पूर्ण रूपले नष्ट गर्नको निम्ति परमेश्वरले साउल राजालाई आज्ञा गर्नुभएको थियो। तर साउल राजाले चाहिँ त्यो ठाउँमा गएर चाहिँ उसले के गरे त, राम्रो राम्रो भेडाहरू, राम्रो राम्रो एकदमै बलियो बलियो साडीहरू चाहिँ उसले चाहिँ आफ्नो निम्ति जोगाएर राखेको छ। जब सामुएल आइपुग्यो तब सामुएल त्यो कुरा सुन्यो, सबै देख्यो उसले, यो के को आवाज आइरहेको छ भन्दाखेरि, अनि साउलले त्यहाँनिर झुट बोलेको छ है, यहाँनिर चाहिँ सिपाहीहरूलाई यो कुराहरू यस्तो लाग्यो उस्तो लाग्यो भनेर विभिन्न किसिमको बहाना बनाएको छ। त्यहाँनिर साउलले पवित्र परमेश्वरको आज्ञा उल्लङ्घन गरेको छ, त्यो ठाउँमा गएर हरेक वस्तुलाई हरेक प्राणीलाई नष्ट गर्नुपर्ने थियो, तर साउलले त्यो काम गरेको छैन। यसकारण सामुएलले एकदमै कडा आज्ञा दिएको छ र एकदमै कडा रूपले भनेको छ, उसले यसरी भनेको छ, आज्ञा पालन चाहिँ बलिदान भन्दा पनि उत्तम हो।
पहिलो कुरा भन्ने कुरा हेर्छ है. आज्ञा पालन चाहिँ बलिदान भन्दा पनि उत्तम हो, होम बलि भन्दा पनि उत्तम कुरो हो. दोस्रो कुरो चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ आज्ञा पालन नगर्नु चाहिँ मूर्ति पूजा सरह हो, मन्त्र तन्त्र गर्ने सरह हो. राम्रोसँग सुन्नुहोस् है, एकदमै कडा आज्ञा दिनु. त्यहाँदेखि चाहिँ हामी भेटाउँछौँ सावलबाट चाहिँ पवित्र परमेश्वरको अभिषेक हराएर गएको छ र परमेश्वरले अर्कै एकजना व्यक्ति सानो केटा दाउदलाई चाहिँ राजाको रूपमा अभिषेक गरेको छ. हेर्नुहोस् त, राजाको रूपमा दाउदलाई सानो उमेरमा नै अभिषेक गरेको छ. तर परमेश्वरले सामुएलद्वारा दाउदलाई अभिषेक गर्ने बित्तिकै दाउद चाहिँ सिंहासनमा बस्न पाएको छैन. दाउदले त्यो सिंहासनमा बस्नको निम्ति, राजा भए तापनि त्यो सिंहासनमा बस्नको निम्ति धेरै वर्षसम्म उसले दुःख कष्टहरू भोग्नु परेको छ. धेरै वर्षसम्म उसले चाहिँ खेदो भोग्नु परेको छ. आज हामी त्यही दाउदको बारेमा हामी हेर्नेछौँ. किनभने परमेश्वरले राजा त बनाउनु भयो, तर दाउदलाई दाउदलाई चाहिँ परमेश्वरले जाँच्नु आवश्यक थियो कि त्यो मानिस चाहिँ राज गद्दीमा बस्ने योग्यको छ कि छैन भन्ने कुरो चाहिँ परमेश्वरले त्यो मान्छेलाई जाँच्नु पर्ने थियो. हेर्नुहोस् है त, यसको सबभन्दा पहिलो कुरो आजको सबभन्दा पहिलो मुद्दा चाहिँ के छ भन्दाखेरि चाहिँ हि वाज फेथफुल एट होम एन्ड वर. त्यो कुरो एकदम याद हुनुपर्छ है. यदि हामी पवित्र परमेश्वरको सेवकाईमा हामी आउन चाहन्छौँ भनेदेखि, यदि परमेश्वरले हामीलाई प्रयोग गरेको हामी देख्न चाहन्छौँ भनेदेखि चाहिँ सबभन्दा पहिलो चाहिँ हामी घरमा चाहिँ हामी के हुनु पऱ्यो त, विश्वासयोग्य हुनु पऱ्यो. हामी बाहिर हामी धेरैचोटि विश्वासयोग्य हुन्छौँ, तर घरमा हामी कहिले पनि विश्वासयोग्य हुँदैनौँ. सबभन्दा ठुलो सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो सबभन्दा ठुलो एसाइनमेन्ट चाहिँ हाम्रो घरमा हो. हामी घरमा हामीले कस्तो किसिमको व्यवहार गर्दैछौँ, परमेश्वरले हामीलाई त्यस अनुसार उहाँले हामीलाई चलाउनुहुन्छ चलाउनुहुन्न. बाहिर हामी सबै आत्मिकी हुन्छौँ, चर्चमा आए हामी सबैजना आत्मिकी छौँ, तर हामी घरमा कस्तो छौँ, सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो. सबभन्दा पहिला चाहिँ घरमा र आफ्नो काममा चाहिँ विश्वासयोग्य हुनु आवश्यक छ. जुन काम परमेश्वरले हामीलाई दिनुभएको छ, जुन काममा हामी जाँदैछौँ है, पढ्नेहरू पढ्ने जाँदैछन्, काम गर्नेहरू काममा जाँदैछन्, व्यापारीहरू व्यापारमा जाँदैछन्, हामी हरेक कुराहरू परमेश्वरले हामीलाई हेरिराख्नुहुन्छ. दाउद त हेर्नुहोस् न, दाउद एउटा भेडा चराउने एउटा मानिस थियो, एउटा गोठालो थियो. तर उसलाई बाउले जति पनि जिम्मा लगाएको थियो ती भेडाहरू, उसले एउटै पनि भेडाहरू नष्ट भएको उसले देख्न चाहेन. जस्तो सुकै भालु आए तापनि, बाघहरू आए तापनि, सिंहहरू आए तापनि उसले आफ्नो सम्पत्तिलाई जोगाइरहेको छ. यसलाई के भन्छ, स्टिवर्डसिप भन्छ. अनि मैले तपाईँलाई घरिघरि जहिले पनि भन्ने गर्छु, तपाईँको घरमा आगो लाग्दाखेरि र तपाईँको छिमेकीकोमा घरमा आगो लाग्दाखेरि चाहिँ सबभन्दा पहिला कसको घरमा दौडेर जानुहुन्छ? म जहिले पनि त्यो भन्ने गर्छु. यहाँनिर हामी कहिले पनि आफ्नो छिमेकीको घरमा दौडेर जाँदैनौँ. हामी सबभन्दा पहिला हामी आफ्नो घरमा जान्छौँ, किनभने त्यो हाम्रो आफ्नो घर हो, आफ्नोपन भन्ने कुरा हो. यसको स्टिवर्डसिप परमेश्वरले त्यो कुराहरू हेर्दै हुनुहुन्छ. हामी बाहिर गएर जतिसुकै आत्मिकी विश्वासी भए तापनि, जतिसुकै उपास बसेर अरूको अगाडि हामीले देखाए तापनि, तपाईँ चर्चको अगाडि तपाईँ कतिको विश्वासयोग्य हुनुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो. बाहिर गयो भने त म पनि ठुलो वक्ता हो बाहिर त है, बाहिर त म पनि हजारौँ मान्छेले प्रार्थना गरेको मैले मलाई पनि देखेको छ, त्यो इम्पोर्टेन्ट होइन. तर चर्चको निम्ति म कतिको प्रार्थना, मेरो चर्चको निम्ति, आफ्नो चर्चको निम्ति, मेरो चर्चको निम्ति म कतिको उपास बसेको छु, त्यो चाहिँ इम्पोर्टेन्ट हो. परमेश्वरले आफ्नो मानिसहरूलाई सबभन्दा पहिला चलाउनु छ भनेदेखि चाहिँ पहिला घरमा चाहिँ इमान्दारी हुनुपर्छ पहिलो कुरो, र आफ्नो काममा इमान्दारी हुनुपर्छ. परमेश्वरले कहिले पनि अल्छेहरूलाई र काम नगर्नेहरूलाई उहाँको सेवामा बोलाउनुहुन्न. अल्छेहरूलाई कहिले पनि परमेश्वरले बोलाउनुहुन्न. जति पनि बाइबलमा हामी भेटाउँछौँ जति पनि मानिसहरू छ, ती सबैजना केही न केही काम गरिरहेको थियो, र परमेश्वरले त्यो काममा तिनीहरूलाई विश्वासयोग्य भेटाउनु भयो, र परमेश्वरले तिनीहरूलाई बोलाउनु भयो, र परमेश्वरले तिनीहरूलाई उहाँको राज्यको कामको निम्ति तिनीहरूलाई प्रयोग गर्नुभयो, अनि मात्रै परमेश्वरको महिमा तिनीहरूले गर्न सकेछ. यसकारण सबभन्दा पहिला हि वाज फाउन्ड फेथफुल एट होम एन्ड एट हिज वर्क. पाव दाउदले यहाँनिर आफ्नो जीवनलाई जोखिममा राखेर भए तापनि आफूमा भएको त्यो सम्पत्तिलाई के गरेको छ त,
है त्यो भेडा बाख्राहरूलाई उसले राम्रोसँगले चराएको छ, ऊ इमान्दारी भएको छ, विश्वास योग्य भएछ। दोस्रो कुरो यो चाहिँ हामी सबैले बुझ्नुपर्छ, हि वाज मोर कन्सर्न फर गड्स नेम। हेर्नुहोस् त, हि वाज मोर कन्सर्न फर गड्स नेम। परमेश्वरको नाम सुन्ने बित्तिकै उसको मन खुसी हुन्थ्यो, ऊ रमाउँथ्यो। र कुनै पनि मानिसले परमेश्वरको विरोधमा एक शब्द बोल्ने बित्तिकै त्यो मान्छेले उसले सहनु सक्दैन थियो, त्यो मान्छेले सहनु सक्दैन थियो परमेश्वर भन्ने बित्तिकै। हेर्नुहोस् त, हामीले पहिलो सामुएल 17 अध्यायको 26 पदमा यदि हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर हामी भेटाउँछौँ गोलियात भन्ने मान्छे, एकदमै अग्लो मान्छे, अग्लो मान्छे, म त उसको निम्ति त एक छेउ पनि आउँदैन, त्यति अग्लो मान्छे, त्यस्तो बलियो मान्छे। यो मान्छे निस्किने बित्तिकै सारा इजरायलको सबै आर्मीहरू चाहिँ लुक्यो। साउल राजा पनि थरर काम थियो। त्यो समयमा दाउद चाहिँ आफ्नो दाइहरूलाई भेट्नको निम्ति गएको थियो। दाउद फुच्चे थियो, सानो थियो, एकदमै फुच्चे थियो, सानो थियो, तर उसलाई मन पर्थ्यो यो कुराहरू, आर्मीको कुराहरू गर्दाखेरि, सिपाहीको कुराहरू गर्दाखेरि, लडाइँको कुराहरू मन पर्थ्यो। दाउद त्यहाँ भएको बेलामा जब त्यो मानिस आयो, सबजना डरले भाग्न थाल्यो। दाउद छक्कै पऱ्यो, किन भागेको, बडी स्ट्रङ थियो, किन भागेको भन्दा यो मान्छे यस्तो यस्तो, यसले हामीलाई मार्छ, यसले हामीलाई काँचै खान्छ, उसको अगाडि कोही पनि टिक्न सक्दैन भन्दाखेरि दाउदले कति राम्रोसँगले भनेछ, कति राम्रोसँगले भनेछ, यस्तो खतना नभएको एउटा अन्य जातिले पवित्र परमेश्वरको अवहेलना गर्ने, देख्नु भयो, यस्तो खतना नभएको बेखतनाका मानिस एउटा अन्य जातिले पवित्र परमेश्वरको नाउँको अवहेलना गर्ने, म जानेछु त्योसँग लड्न गरी, देख्नु एउटा फुच्चे। सारा इजरायलका हट्टा कट्टा मानिसहरू, 8 फुट 9 फुट 10 फुट भएको मान्छेहरू तरवारमा, तरवार चलाउने थिए, भाला चलाउने थिए, काँड चलाउने थिए, एकदमै सिपालुहरू, त्यस्ता शक्तिशाली मान्छेहरू के भयो त डराएर गयो। किन तिनीहरू परमेश्वरमा डराउँदैन थियो, तिनीहरू त खालि परमेश्वरको नाममा धब्बाहरू मात्रै थियो। तर दाउद परमेश्वरको निम्ति एउटा साँचो हृदय बोकेका मान्छे, परमेश्वरको निम्ति एउटा स्वच्छ हृदय बोकेका मान्छे, अघि नै हामीले पढिहाल्यौँ है, परमेश्वरको हृदय अनुसार लोके, त्यसले सुन्ने बित्तिकै यो कुरो उसले सहन सकेन, उसले गएर म लड्नेछु। परमेश्वरको नामलाई उसले जहिले पनि अनादर हुन दिएन, कहिले पनि, कहिले पनि परमेश्वरको नाउँमा उसले अनादर ल्याउन चाहे, जहिले पनि आदर ल्याउन चाहे, जहिले पनि। दाउदको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू थियो। हामीलाई पनि धेरै त्यस्तो मौकाहरू हुन्छ, हामीलाई धेरैचोटि त्यस्तो मौकाहरू हुन्छ, तर हामी कतिचोटि चाहिँ राम्रोसँगले विचार गर्नुहोस्, तपाईँले र मेरो घरमा हामी क्रिस्चियन हौँ र हाम्रो क्रिस्चियन तरिकाले कतिचोटि चाहिँ हामी यो कुराहरू हामी बुझ्दैनौँ। परमेश्वरको त्यो पवित्र नाउँलाई एकपट्टि राखेर चाहिँ है हामीले धेरैचोटि चाहिँ हामीले चाहिँ हाम्रो हामीले गर्नुपर्ने हरेक क्रियाकलापहरू चाहिँ हाम्रो अपवित्र भइरहेको हुन्छ, हामी काहीँ न काहीँ हाम्रो संस्कृति आउँछ त्यहाँनिर, यो कुरा एकदम गलत। यसकारण परमेश्वर यस्तो कुराहरूमा मन दुखाउने हो। हेर्नुहोस्, द प्राइमरी मार्क अफ एभ्री ट्रु सर्भेन्ट अफ गड इज द अपरमोस्ट इन हिज थिङ्किङ इज द कन्सर्न फर द ग्लोरी अफ गड। यसकारण हरेक विश्वासीहरूको सबभन्दा ठुलो कन्सर्न भनेको के हो त, पवित्र परमेश्वरलाई कसरी आदर गर्नुपर्छ भन्ने कुरा। यीशुले पनि त्यही त्यसरी नै प्रार्थना सिकाउनु भयो, हे स्वर्गमा पिता उहाँहरू छ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। उहाँको प्रार्थना सिकाउने तरिका थियो, तपाईँको नाउँ पवित्र होस्। यो पवित्र नाउँमा हामी क्रिस्चियनहरूले कहिले पनि आँच आउन दिनु हुँदैन। यसकारण दाउद एकदमै सानो मान्छे थियो, एकदमै सानो मान्छे थियो, तर उसले गोलियात जस्तो शक्तिशाली राक्षस जस्तो मान्छेलाई देखेर ऊ डराएन। दाउद सानो फुच्चे थियो, तर गोलियात अति नै ठुलो थियो, तर उसको विश्वासको कारणले गर्दाखेरि, परमेश्वरलाई आदर गरेको कारण उसले त्यतिकै शक्ति पाएको थियो। यसकारण उसले दाउदलाई, दाउदले गएर गोलियातले गएर मारेको छ, ढुङ्गाले मारेको छ, एउटा साधारण ढुङ्गाले मारेको छ, किनभने उसँग परमेश्वर हुनुहुन्थ्यो, उसले कहिले पनि परमेश्वरको नाउँलाई आँचन दिएन। आज हामी परमेश्वरप्रति होइन नभिजेको कारणले गर्दाखेरि नै आज हामीमा धेरैचोटि साहस छैन, आज हामीमा साहस छैन,
अङ्ग्रेजीमा यस्तो भनिन्छ, बट मेनी टाइम्स वी आर लिटल कन्सर्न विथ गड्स नेम, सो वी फल टु प्रे अफ फियर एन्ड टिमिड इन्स्टेड अफ बोल्ड अफ इन फेथ. है, धेरैचोटि चाहिँ हामीमा परमेश्वरलाई दिनुपर्ने श्रद्धा, परमेश्वरलाई दिनुपर्ने एउटा भक्ति, एउटा जुन एउटा पवित्रताको एउटा जुन एउटा श्रद्धा छ, त्यो हामीले नदिएको कारणले गर्दाखेरि धेरैचोटि चाहिँ हामीमा साहस छैन, तर हामीमा डर छ, त्रास छ, ल के हुन्छ कि कसो हुन्छ कि, है, ओहो मेरो मान्छेहरूले, ओहो मेरो जातिहरूले, ओहो मेरो आफन्तले, ओहो म बाइबल बोकेर हिँडेको देख्ला कि, के हो परमेश्वरलाई साँचो श्रद्धा नदिएको कारणले. तेस्रो कुरा, दाउदले कहिले पनि बदलाको भावना राखेन. हेर्नुहोस् न, दाउदले कहिले पनि बदलाको भावना राखेन. एउटा साँचो क्रिस्चियनको क्यारेक्टर चाहिँ यो एउटा हो के. हेर्नुहोस् त, दाउदले गोलियतलाई मारिसकेपछि चाहिँ दाउद अब राजा हुन्छ भनेको होइन, तर पक्का अब उसको चाहिँ पक्का साँचो एउटा जाँच चाहिँ सुरु भएको छ. त्यहाँबाट चाहिँ मान्छेहरूले गीत गाउन थाल्यो, साउलले हजारौँ हजारलाई मार्यो तर दाउदले त लाखौँ लाखलाई मार्यो. अरे देख्नुभयो, साउलले हजारौँ हजारलाई मार्यो तर दाउदले त लाखौँ लाखलाई मार्यो. अनि यो कुरो सुनेपछि साउल यति साह्रो रिसायो, यति साह्रो रिसायो र दाउदप्रति उसको एकदमै डाहा बढेर आयो, यति साह्रो डाहा बढेर आयो. कसरी हुन्छ, अब चाहिँ दाउदलाई मैले मार्नुपर्छ, यदि मैले दाउदलाई मारिनँ भनेदेखि चाहिँ मेरो राज्य सुरक्षित छैन भन्ने कुरो उसले थाहा पायो. यसकारण चाहिँ त्यो दिनदेखि लिएर उसले दाउदलाई खेद्न थाल्यो, यति धेरै खेद्यो, यति धेरै खेद्यो. दाउद नलुकेको ठाउँ र नगएको ठाउँ कहीँ पनि छैन इजरायलमा. हरेक ठाउँमा साउलले जासुसहरू पठाएर आर्मीहरू पठाएर दाउदलाई पक्रिनको निम्ति, दुःख दिनको निम्ति, दाउदलाई मार्नको निम्ति पठाएको थियो. र यो यस्तै खेद्ने क्रममा दुईचोटि चाहिँ दाउदले मौका पाएको थियो साउललाई मार्नको निम्ति. ल पढाउँदा एउटा पद, ल पहिलो सामुएल 24 अध्यायको 3-7 पदसम्म ल पढाउँदा, पहिलो सामुएल ल पढ्दिनु त ल, पहिलो सामुएल 24 को 3-7 पद. त्यहाँ बाटोको छेउमा केही भेडा गोठहरू थिए, छेउमा एउटा गुफा थियो, त्यसैको पल्लो कुनामा दाउद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए. साउल त्यस गुफामा आएर दिशा बस्नलाई भित्र पसे. दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा प्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ. दाउद विस्तार गएर साउलको खास्टोको एक छेउ काटे, तर तिनले तिनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो. दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परम प्रभुका अभिशप्त जनको केही हानि गर्ने कुरा मबाट परिरहोस्। आमेन. ल है ल हेर्नुहोस् त, साउलको जीवनबाट अभिषेक उडेर गइसकेको छ. परमेश्वरले साउललाई हटाइसक्नु भएको छ, साउलको सट्टामा परमेश्वरले दाउदलाई खडा गर्नु भएको छ. अनि यो साउलले चाहिँ दाउदलाई खेदेको खेदे जुन ठाउँमा गए पनि मार्न खोजेको छ. र त्यसरी नै दाउदलाई खेद्ने क्रममा चाहिँ एक ठाउँमा यस्तो ठाउँमा आइपुग्यो र त्यो ओडारमा चाहिँ दाउद र दाउदका मानिसहरू लुकिरहेको थियो र त्यहाँनिर चाहिँ राजा साउल दिशा फेर्नको निम्ति आएको छ. उनका मानिसले भनेको छ, यही हो मौका, यही हो मौका तपाईँको शत्रुलाई परमेश्वरले तपाईँकै हातमा दिनुभएको छ. दाउदले दु दिशा गरिरहेको बेला उसले थाहै नपाइकन खास्टो काटेको छ, उसको लुगाको केही भाग काटेको छ, तर त्यसले गर्दा उसलाई यति सतायो, यति साह्रो सतायो, मैले यो के गरेँ, मैले यो के गरेँ, मैले यो गलत गरेँ, मैले पवित्र परमेश्वरले अभिषेक गर्नुभएको जनमाथि मैले हात उठाएँ, यो मेरो गलत भयो. हेर्नुहोस् त, दाउद कति अनुग्रहकारी मानिस थियो, मैले यो गलत गरेँ. उसले कहिले पनि उसले सक्थ्यो मार्न सक्थ्यो तर उसले त्यो गरेन, मैले गलत गरेँ भनिरहेको छ उसले. किनभने दाउदलाई यो कुरो थाहा थियो कि यदि परमेश्वरले नै मलाई राजा बनाउनु भएको छ भनेदेखि चाहिँ मैले चाहिँ हडापेर लिनु हुँदैन, परमेश्वर आफैले नै मलाई त्यो ठाउँमा लानुहुन्छ भन्ने कुरो चाहिँ दाउदलाई थाहा थियो. हामीले हडप्नु हुँदैन भन्नु खोजेको. हामीले कतिचोटि हामीले अधिकार पायो भने हामीले हडप्न चाहन्छौँ, तर दाउदको यहाँनिर विचार गर्नुहोस् त, फेरि पढ्नुहोस् त 7 पद, है राम्रोसँग सुन्नुहोस् है, 6 र 7 पद दिनुहोस् है त. उसलाई विवेकमा सतायो भनेको छ, छ पर सर. दाउदले आफ्ना मानिसहरूलाई भने, म
मैले आफ्ना मालिक प्रभुका अभिशप्त जनको केही हानि गर्ने कुरा मबाट गराइरहोस्, किनकि उहाँ परमप्रभुका अभिशप्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्ताए र राजामाथि केही हानि गर्न दिएनन्। दाउद ल भइहाल्यो, दाउदको सोच हेर्नुहोस् र दाउदको विचार हेर्नुहोस् र दाउदको अनुग्रह हेर्नुहोस्। अर्को ठाउँमा हेर्नुहोस् त, अर्को ठाउँमा चाहिँ दाउदलाई खेद्दा दाउदलाई नभेटाइसकेपछि एकदमै थाकेको अवस्थामा साउल बिचमा आफ्नो भाला थोपेर चाहिँ सुतेको छ र वरिपरि उसको चारैतिर उसको सिपाहीहरू चाहिँ साउल राजालाई सुरक्षा दिइरहेको छ। राति त्यो ठाउँमा साउल सुतेको ठाउँमा दाउद गएको छ र त्यहाँनिर पनि उसँग गएको मान्छेलाई भन्दै हुन्छ, ल पढ्नुहोस् त, त्यो पद पनि पढाउँदै ल, पहिलो सामेल 26 अध्यायको 6-12 पदसम्म, है 7 पददेखि पढौँ न, 8 पददेखि। अभिषेकले दाउदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ, भालाले खोजेर एकै खेपमा उनलाई भुइँमा रोकिदिने मलाई हुकुम दिनुहोस्, मैले दुई खेप हिँडाउनु पर्दैन। अनि दाउदले तिनलाई भने, राजालाई केही हानि नगर, परमप्रभुका अभिशप्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ। दाउदले अझै पनि जीवित परमप्रभुको नाममा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ। आमेन। ल भइहाल्यो है त, त्यहाँनिर लेखे दाउदले दुई चोटि आफ्नै अगाडि आफ्नो शत्रुलाई भेटाउँदा पनि उसले मारेको छैन। उसले भनेको छ परमेश्वर आफैले नै बदला लिनुहुन्छ, किनभने रोमी 12 अध्यायको 19-21 पदसम्म त्यही लेखेको छ। ल पढिदिनु त, ल हेर्नुहोस् त, रोमी 12 अध्यायको 19-21 पदसम्म, प्रिय हो आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमप्रभु भन्नुहुन्छ, तर बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाउनु भइहाल्यो, बाँकी तपाईँले घरमा गएर पढ्नुहोस् है त, आफ्नो शत्रुहरूलाई खुवाऊ भनेको छ। यो परमेश्वरको वचन हो। अनि यो काम दाउदले के गरेको थियो त, आफूले के गरेको थियो, स्वीकार गरेको थियो। दाउदले आफ्नो जीवनमा यो कुरालाई कार्यान्वयन गरेको थियो। अनि हामी क्रिस्चियनहरू भइसकेपछि चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा, किनभने धर्मशास्त्र बाइबलमा यिनै कुराहरू बताएको छ। तेस्रो कुरा हामीले के पढेको थियौँ भन्दाखेरि, कहिले पनि बदला लिनु हुँदैन, बदला लिने काम परमेश्वरको हो। चौथो कुरो, दाउदले परमप्रभुमाथि भरोसा गरेका थिए। दाउदले परमेश्वरमाथि पूर्ण रूपले भरोसा गरेको थियो र उसले कहिले पनि उसले परमेश्वरमाथि उसले शङ्का गरेन। सानै उमेरमा उनी राजाको रूपमा अभिषेकता भए तापनि 30 वर्षको उमेरमा मात्रै उसले राजगद्दी उसले पाएको थियो, 30 वर्षको उमेरमा मात्रै, किनभने उसलाई थाहा थियो कि युसुफ भन्ने व्यक्ति पनि आजभन्दा धेरै वर्ष अगाडि मिश्र देशमा उनकै आफ्नै दाजुहरूले बेचिदिएका थिए। उनी जुन घरमा काम गर्न निम्ति राखिएको थियो त्यही घरका मालकिनीले नचाहिने आरोपहरू, व्यभिचारको आरोपहरू लगाएर उसलाई जेलखानामा हालेको थियो। तर पनि युसुफले चाहिँ सहेको कारणले गर्दाखेरि, युसुफले चाहिँ परमेश्वरलाई पर्खेको कारणले गर्दाखेरि युसुफ 30 वर्षको उमेरमा सारा मिश्र देशको, संसारको सबभन्दा पहिलो शक्तिशाली राष्ट्र मिश्र देशको उनी प्रधानमन्त्री हुने एउटा मौका पाएको थियो। यो कुरो दाउदलाई थाहा थियो। यसकारण दाउदले आफूले के विचार गर्यो भने, जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि, जस्तो सुकै सङ्कष्टमा पनि मैले परमेश्वरको विरुद्धमा मैले एक शब्द पनि बोल्नु हुँदैन र अरू मान्छेहरूलाई मैले बदला लिनु हुँदैन भन्ने कुरो उसले जानेको कारणले उसले पर्खिनै रह्यो। र ऊ के भयो त, परमेश्वरमाथि निरन्तर रूपले भरोसा गरेको कारणले गर्दाखेरि चाहिँ उनी चाहिँ राजा हुने मौका पाए। हामी हरेकको निम्ति परमेश्वरको आफ्नो समय छ, त्यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामी हरेकको निम्ति परमेश्वरले एउटा समय राखिदिनु भएको छ, हामीले कहिले पनि सर्टकट लिनु हुँदैन। अहिले जवान भाइ बहिनीहरू बिहा गर्नको निम्ति त्यत्तिकै अथालिन्छ, है, जसलाई पाए त्यसलाई मन पराउँछ, जसलाई पाए त्यसलाई प्रपोजल हान्छ, जसलाई पाए त्यसलाई नै लभ गर्न मन लाग्छ। हरेक कुराको समय छ,
यहाँ दाउदको जीवनबाट हामीले सिक्नुपर्छ। दाउदलाई त्यस्तो डरलाग्दो सङ्कष्टमा आउँदाखेरि पनि उसले के गर्थ्यो त, उसले चाहिँ पर्खेको थियो। दाउदले कहिले पनि सर्टकट बाटो लिएन है। हरेक जवान भाइ बहिनीले बुझ्नुपर्छ, हामीले सर्टकट बाटो लिनु हुँदैन। परमेश्वरले मेरो निम्ति एउटा असल जोडी जुटाउनु भएको छ र म त्यो असल जोडीको निम्ति म पर्खिनेछु। दाउदले परमेश्वरले मलाई त्यो सिंहासन राख्नु भएको छ, म निश्चय पनि त्यो सिंहासनमा पुग्नेछु भनेर उसलाई ठुलो आशा थियो। उसले धेरै वर्षसम्म पर्खिनु परेको थियो। हाम्रो नानीहरू 13 वर्ष पुग्नु हुँदैन, बोलाइहाल्छ। विवाहको बारेमा पनि हामीले पर्खिनुपर्छ, जागिरको बारेमा पनि हामीले पर्खिनु पर्यो। हामी कतिचोटि जागिर गर्न जान्छौँ, ओ यही होला परमेश्वरले जागिर, यता पनि दौडिन्छौँ, उता पनि दौडिन्छौँ, उत्तम हामीले प्रार्थना गरेको छैनौँ। प्रभु के हो तपाईँको इच्छा, के म त्यहाँ जान म जाउँ कि नजाउँ, मलाई त्यहाँ शनिबार छुट्टी दिन्छ कि दिँदैन, मेरो कार्यक्रम छुट्टी दिन्छ कि दिँदैन, मतलब छैन। त्यहाँनिर 15,000 दिएपछि परमेश्वर होइन 15,000 देखेर दौडिन्छ, 15,000 देखेर दौडिन्छ, 20,000 देखेर दौडिन्छ, त्यहाँनिर परमेश्वरको नाम आउँदैन। हामीले कहिले पनि हामी सर्टकट बाटो लिनु हुँदैन कुनै पनि कामको निम्ति, जेसुकै होस्, चाहे विवाहको कुरामा होस्, चाहे कुनै पनि कामको कुरा होस्, कुनै पनि कुराहरू, जग्गा किन्नेदेखि लिएर घर बनाउने कुरादेखि लिएर हरेक कुराहरूमा कहिले पनि हामी चाहिँ हतारिनु हुँदैन, दौडिनु हुँदैन, हामीले सर्टकट बाटो अप्नाउनु हुँदैन, हामीले पर्खिन सिक्नुपर्छ। किनभने यसैया 49:23 यसरी लेखिएको छ, दोज हु वेट फर द लॉर्ड विल नेभर बी अशेम्ड, परमेश्वरमाथि पर्खिनेहरू कहिले पनि शर्मामा पर्ने छैन। अर्को पद पढौँ त, 64:4 पढौँ त, ल हेर्नुहोस् है त, यसैया 64:4 राम्रोसँगले सुन्नुहोस् है त, ल, उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ न कानले सुनेको छ न आँखाले देखेको छ। यो कुरो त प्राचीन कालदेखि नै भन्दै आएको छ। परमेश्वरको बाटो हेर्ने मानिसहरूको निम्ति को हुनुहुन्छ अरे, परमेश्वर हुनुहुन्छ। देख्नु भयो त, हामी चाहिँ त्यत्तिकै दौडिन्छौँ, अत्तालिँदै दौडिन्छौँ, परमेश्वरलाई हेरेकै छैन। दाउदबाट हामीले सिक्नुपर्ने कुराहरू, आज मदर्स डे हो, याद गर्नुभएको छ, धेरै कुराहरू छ आमाहरूको बारेमा भन्नको निम्ति, धेरै कुराहरू छ है आमाहरूको बारेमा भन्दा भन्दा कहिले पनि सकिँदैन। तर एउटा कुरो चाहिँ आमाहरूको बारेमा जहिले पनि गलत हुन्छ, त्यो चाहिँ आफ्नो छोराछोरीलाई जहिले पनि तिनीहरू जतिसुकै गल्ती गरोस् आमाहरूले एकदम बेसी ढाक्छ तिनीहरूलाई। त्यो चाहिँ आमाहरूको के हो, मन हो, आमाको मन भन्दै छोराछोरीलाई गल्तीले ढाकिरहेको हुन्छ। त्यो चाहिँ गलत, गलतलाई गलत भन्नुपर्छ, सत्यलाई सत्य भन्नुपर्छ। आमाको सबभन्दा ठुलो कमजोरी चाहिँ के हो त, छोराछोरी हो। किनभने छोराछोरी चाहिँ आमाकै अगाडि चाहिँ दौडेर जान्छ, आमालाई भन्छ आमा मैले यस्तो गरेँ उस्तो गरेँ, ए भइहाल्छ ल ल ल ल छोपिहाल्छ। आमाहरूले सबभन्दा बढी छोराछोरीलाई बिगार्ने चाहिँ आमाहरू। तर आमाको बारेमा वर्णन गर्दाखेरि चाहिँ यति धेरै राम्रो राम्रो कुराहरू छ, यति धेरै राम्रो कुराहरू छ, त्यो राम्रो कुराहरू चाहिँ बोलेर हामी चाहिँ सक्दैनौँ। त्यति धेरै आमाको बारेमा असल गुणहरू चाहिँ त यो संसारमा आमाको बारेमा त्यति धेरै गुण गाइन्छ। तर मेरो आफ्नो अध्ययनमा मैले देखेको चाहिँ आमा आमाहरूले चाहिँ छोराछोरीलाई बिगार्ने काम गर्दोरहेछ भन्ने कुरो चाहिँ मैले देखेँ। किनभने उनीहरूलाई चाहिँ माया बढी छ, अनि मायाले बेसी पुलपुलाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो छोराछोरी यति धेरै बिग्रेको छ। हामीले दाउदबाट सिक्नुपर्छ, हरेक आमाहरूले, हरेक बाउहरूले सिक्नुपर्छ, हामीले पर्खिनुपर्छ, हरेक जवान भाइ बहिनीहरूले सिक्नुपर्छ, मैले पर्खिनुपर्छ परमेश्वरलाई भन्ने कुरा। जसले परमेश्वरलाई पर्खिन सक्दैन है, त्यो मान्छेले कहिले पनि आशिष पाउँदैन। मेन एन्ड वुमेन अफ फेथ अलवेज गेट बेस्ट विदाउट ग्राभिङ है। हामी चाहिँ नहडपिकन नै परमेश्वरको छोराछोरीहरूलाई परमेश्वरले उत्तम कुराहरू दिनुहुन्छ, उत्तम कुराहरू, हामीले त्यसलाई हडप्न जानु पर्दैन, उत्तम कुराहरू परमेश्वरले दिनुहुन्छ। अरू थुप्रै कुराहरू छ, हामी त्यताबाट नजाउँ, हाम्रो समय नभएको कारणले हामी कुनै दिन फेरि यसको बारेमा अध्ययन गर्छौँ। पाँचौँ कुराहरू, थ्रु ट्रायल्स एन्ड अबन्डेन्स, ल हामी पढौँ त एउटा पद, भजन सङ्ग्रह 66:10-12 त्यहाँनिर चाहिँ, यहाँनिर चाहिँ अब दाउदले के गरेछ त, आफ्नो दुःख कष्टमा उसलाई परमेश्वरले कसरी चाहिँ त्यो दुःख कष्टको बाटो भएर लिएर जानुभयो र ऊ कसरी चाहिँ परमेश्वरले प्रशस्तताको बाटोमा लिएर आउनुभयो भन्ने कुरा त्यहाँनिर बताएको छ, ल पढ्नु त, कि
किनकि हे परमेश्वर तपाईले हाम्रो जाँच गर्नु भएको छ, तपाईले हामीलाई चाँदीलाई चाहिँ परिष्कृत गर्नु भएको छ, रिफाइन गर्नु भएको छ, अनि तपाईले तपाईँले हामीलाई खैदमा ल्याउनु भयो, हाम्रो ढाडमा बोझ लाद्नु भयो, तपाईँले मानिसहरूलाई हाम्रो शिरमा चढ्न दिनुभयो, हामी आगो र पानी भएर जानु पर्यो, तर तपाईँले हामीलाई कहाँ ल्याउनु भयो अरे, प्रशस्तताको ठाउँमा। तपाईँले कहिले पनि नसोच्नुहोस् किन दुःख किन दुःख किन दुःख किन जहिले पनि दुःख दुःख दुःख। परमेश्वरले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनको निम्ति त्यो बाटो भएर लिएर जानुहुनेछ। दाउदलाई परमेश्वरले एकदमै अप्ठ्यारो बाटो हिँडाउनु भयो ताकि उसलाई राजा बनाउनु पर्थ्यो। त्यो राजा हुनको निम्ति उसलाई चाहिने हरेक तालिम जङ्गलको हरेक इजरायलको कुना कुनामा दौडाएर परमेश्वरले तर उहाँलाई तालिम दिनुभयो। एकैचोटि त्यो राजा भएको त्यो मान्छे भुँडी फुलेर यत्रो हुन्थ्यो होला डेर खाएर, तर त्यो मान्छे के भयो पुरा ट्रेनिङ दिनुभयो परमेश्वरले। देख्नु हामीलाई पनि तुरुन्तै माथि एकैचोटि उचाल्यो भने हामी पनि के हुन्छ त हामी पनि खस्न सक्छौँ। हामीलाई परमेश्वरले खार्नुहुन्छ, दिनदिनै खार्नुहुन्छ त्यो ठाउँमा पुर्याउनको निम्ति। हामीलाई परमेश्वरले त्यो प्रशस्तताको ठाउँमा उहाँले निश्चय पनि लिएर आउनुहुनेछ। यसकारण भजन संग्रह 23:5 पदमा दाउदले भनेको छ, मेरो कछौरा भरेर पोखिन्छ, मेरो कछौरा भरेर पोखिन्छ। अनि उसले लिएर त त्यत्रो वर्षसम्म उसले दुःख कष्ट भयो, अब अहिले उसले आएर भन्न सकिन्छ मेरो कचौरा भरेर पोखिन्छ, किनभने तपाईँले मलाई कहाँ ल्याउनु भएको छ त प्रशस्तताको ठाउँमा ल्याउनु भएको छ, प्रशस्तताको ठाउँमा ल्याउनु भएको छ। हेर्नुहोस् है, गॉड्स अल्टिमेट पर्पस इज टु ब्रिङ अस टु द प्लेस अफ ग्लोरियस फ्रिडम वेयर द रिभर्स अफ लिभिङ वाटर फ्लो आउट फ्रम अस कन्टिन्युसली। परमेश्वरले हामीलाई त्यो ठाउँमा ल्याउन चाहनुहुन्छ जहाँ चाहिँ एकदमै स्वतन्त्र छ, जहाँ कुनै पनि कुरोले हामीलाई छेकबार गर्न सक्दैन, त्यो ठाउँमा परमेश्वरले हामीलाई ल्याउनुहुनेछ। र जहाँ चाहिँ त्यहाँ चाहिँ जीवित परमेश्वरको पानी चाहिँ जीवित पानी चाहिँ निरन्तर रूपले बगिरहनेछ। यसकारण चाहिँ दुःख कष्ट आयो भन्दा पनि हामी हरेस खानु हुँदैन, हामी निराश हुनु हुँदैन। परमेश्वरले हामीलाई एउटा प्रशस्तताको ठाउँमा ल्याउँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। अन्तिम कुरा, अनेस्ट एक्नोलेजमेन्ट अफ सिन। दाउद एउटा यस्तो राम्रो मान्छे थियो, यस्तो राम्रो मान्छे थियो, उसले जब जब उसले गल्ती गर्यो आफ्नो गल्तीलाई उसले स्वीकार गरेको छ, आफ्नो गल्तीलाई स्वीकार गरेको छ। है, हिजो मैले एक ठाउँमा हेर्दै थिएँ, श्रीमानहरूलाई सोधिरहेको थियो, तपाईँले आफ्नो श्रीमतीहरूलाई ढाँट्नु भएको छ कि छैन भन्दाखेरि सबैले ढाँटेको छ भनेर देखाइरहेको, अनि श्रीमतीहरूलाई पनि सोधिरहेको थियो तपाईँले आफ्नो श्रीमानलाई ढाँट्नु भएको छ नि ढाँटेको छ भनेर। हामी एकाअर्का निश्चय पनि ढाँट्छौँ, धेरैचोटि ढाँट्छौँ। अझै छोराछोरीले त कति हो कति ढाँटे त, त्यो त गन्ती नै छैन है। अब पास्टरहरूलाई ढाँटे त कति हो कति हो किन, यसकारण चाहिँ तर यहाँनिर हेर्नुहोस् त, दाउद एउटा यस्तो व्यक्ति थियो, उसले जस्तो सुकै गल्ती गरे तापनि, ऊ राजा भए तापनि, ऊ महान शक्तिशाली लडाकु एउटा राजा भए तापनि, उसले गल्ती गर्दाखेरि उसले आफ्नो पापको क्षमा माग्यो। उसले बेरसेबासम्म जब उसले व्यभिचार गरेको थियो, एक वर्षसम्म ऊ चुप लागेर बसेको थियो, नाथन अगमवक्ता आएर जब उसलाई गल्ती देखाइदिएको थियो तब उसले भजन सङ्ग्रह 32 पढ्यो। हेर्नुहोस् त, तपाईँको बाहुली मेरो शरीरमाथि परेको थियो र म त ग्रीष्म, मेरो शरीर त ग्रीष्म ऋतु जस्तै के भएको थियो अरे, खडेरी लागेको जस्तै भएको थियो। जब म चुप लागेर बसेँ मेरो शरीर पुरै रूपले खिन्न भएको छ। जब उसले आफ्नो पाप कसैलाई पनि भनेन, चुप लागेर बस्यो, उसले गरेको गल्ती उसले आफूले स्वीकार गरेको छ। देख्नु न, उसले एकजना मान्छेको अगाडि स्वीकार गरेको छैन, तपाईँ र मेरो अगाडि पनि आज स्वीकार गरेर भजन सङ्ग्रह 32 पढ्नुहोस् त, त्यो मान्छेले सबै मान्छेले सुन्ने गरे भनेको छ, मैले गल्ती गरेको छु, मैले पाप गरेको छु, जब मैले पाप गरेँ मैले परमेश्वरको उपस्थितिलाई छाम्दा पनि मैले भेटाएन, खोज्दा पनि भेटाएन, म धेरै टाढो हुनुहुन्थ्यो, म एक्लो भएँ, उसले महसुस गरेर उसले भनिरहेको छ। यसकारण उसले अरू मान्छेलाई भनेको छ, समय हुँदा नै, ठिक समय हुँदा नै परमेश्वरलाई खोज, त्यो भेल आउनुभन्दा अगाडि, त्यो ठुलो फल आउनुभन्दा अगाडि
तिमीले परमेश्वरलाई भेटाउन सक भनेर उसले भनिरहेको छ है। यसकारण चाहिँ कति राम्रो कुराहरू, मैले तपाईँको विरुद्धमा पाप गरेको छु भने दोस्रो सामुएल 12:13 त्यही मैले परमेश्वरको विरोधमा मैले पाप गरेको छु भन्ने कुराहरू। साउलले पनि परमेश्वरको विरोधमा पाप गरेको थियो, तर साउलको भनाइ चाहिँ के थियो है? साउलले कति राम्रोसँगले भनेछ हेर्नुहोस्, साउलले कस्तो एकदम नमजा, मलाई सामुएल साउलको कुराहरू मलाई एकदम मन परेन। साउलले व्यक्तिगत रूपमा क्षमा माग्यो, हेर्नुहोस् उसले सामुएल आएर भने ठिक छ तपाईँले मेरो छेउमा मलाई गाली गर्नुभयो, तपाईँको छेउमा मलाई गाली गर्नुभयो, तर मान्छेको अगाडि चाहिँ मेरो इज्जत गरिदिनुहोस् है भने, मान्छेको अगाडि चाहिँ मेरो इज्जत गरिदिनुहोस्। आई हेभ सिन बट प्लिज अनर मी नाउ बिफोर दि एल्डर्स अफ माई पिपल एन्ड बिफोर इजरायल। पहिला सामुएल 15:30 यो मान्छे के थियो? कपटी थियो, स्वीकार त गर्यो तर कपटी प्रकारले गर्यो, तर दाउद हेर्नुहोस् न, अनि यसकारण परमेश्वरले यो मान्छेको के गर्नुभयो त, यो मान्छेको राज्य परमेश्वरले खोज्नुभयो। तर दाउद हेर्नुहोस् त, उसले व्यभिचार गरेको छ, उसले हत्या गरेको छ, तर ऊ रुएको छ परमेश्वरको अगाडि, धुलो हालेर भाँग्रा लगाएर नखाइकन पश्चाताप गरेर मैले तपाईँको विरुद्धमा पाप गरेको छु, आमाकै गर्भबाट म पाप जन्मिएको छु, मलाई हिसाबले मस्काउनुहोस्। भजन सङ्ग्रह 51 हेर्नुहोस् त, सबै मान्छेले सुन्नी गरे उसले आफ्नो पाप स्वीकार गरे, मलाई हिसाबले मस्काउनुहोस्, मलाई हिउँभन्दा सेतो बनाउनुहोस्, पवित्र आत्मा मबाट नलैजानुहोस्, मेरो भाँचिएको हड्डीहरूलाई फेरि पुनस्थापना गर्नुहोस्। दाउदको पश्चाताप कति राम्रो कुरा छ। हाम्रो सोचाइअनुसार चाहिँ किन चाहिँ धेरै मान्छेले भन्छ किन चाहिँ परमेश्वरले एसोबलाई चाहिँ इन्कार गर्नुभयो, याकुबलाई माया गर्नुभयो, साउललाई इन्कार गर्नुभयो, याकुबलाई माया के अरे दाउदलाई माया गर्नुभयो भनेर भन्छौँ। धेरै जस्तो मान्छेले मलाई प्रश्न गरेको छ, तर यहाँनिर हामी बुझ्नुपर्छ द रियाक्सन, सबभन्दा ठुलो कुरो चाहिँ रियाक्सन हो। तपाईँ र मेरो घरमा झगडा पर्दैन भनेको होइन, परिवारमा धेरै झगडा पर्छ, धेरै समस्या हुन्छ, तर बिचमा को आउँछ? परमेश्वर आउँछ र मण्डली आउँछ जहिले पनि। अनि यो दुईवटा कुरो चाहिँ कहिले पनि तपाईँले आफ्नो जीवनमा झुक्केर पनि ल्याउनु हुँदैन। परमेश्वर भन्ने शब्द र चर्च भन्ने शब्द दुईवटा कहिले पनि, धेरै मान्छेले झगडिसकेको बेलामा म त टिका लगाएर हिँड्नु मन लाग्छ भन्छ, म त मूर्तिलाई गएर ढोग्नु मन लाग्छ भन्छ, तपाईँलाई त्यस्तै हुन्छ है। चर्च गएर आयो भने के पाउँछ चर्चमा, के छ चर्चमा? कहिले पनि तपाईँले चर्च भन्ने शब्द र परमेश्वर भन्ने शब्द तपाईँ रिसाको बेलामा शब्द प्रयोग नगर्नुहोस्। परमेश्वर सबभन्दा बढी मन दुखाउने भनेको हाम्रो प्रतिक्रियामा, हामी कस्तो बेलामा हामी प्रतिक्रिया देखाउँछौँ देख्नु, हामी रिस उठेको बेलामा धेरैचोटि चर्च भन्ने शब्द, परमेश्वर भन्ने शब्द, म त घरिघरि परमेश्वरै छैन जस्तो लाग्छ भन्छ, कहिले पनि यस्तो शब्द निकाल्नु हुँदैन, अनि उसको लागि परमेश्वर हुँदैन पनि। अनि त्यो मान्छे जतिसुकै पर्छ, त्यो चाहिँ साउल जस्तो मान्छे थियो, साउल देख्नु मान्छे, सामुएल मरिसक्यो र पनि सामुएल कहाँ गयो त, परमेश्वर बोल्नु छोडिसकेपछि लास्टमा मन्त्र तन्त्र गर्ने एउटा स्त्री कहाँ गएर चाहिँ सामुएललाई बोलाइदियो भनेको छ। हाम्रो प्रतिक्रिया कसभन्दा ठुलो कुरो, यसमा हाम्रो रिसको झोकमा हामी नचाहिने कुराहरू बोल्छौँ, परमेश्वर भन्ने शब्द र यो चर्च भन्ने शब्द तुरुन्तै आइहाल्छ, खै तपाईँले प्रार्थना गरेको, तपाईँले प्रार्थना गरेको त कामै छैन देख्नु। शनिबार हाम्रो शनिबार के हो त, प्रभु भोजको सेवा, म जहिले पनि मेरो श्रीमतीलाई मेरो छोराछोरीहरूलाई ठिक टाइममा रेडी हुनु म बिहानदेखि कराउँछु, म घरिघरि त परमेश्वरले गुन्डा पास्टरलाई नै छान्नुभयो क्या जस्तो लाग्छ मलाई, म त गुन्डा जस्तो व्यवहार गर्छु घरिघरि, तर होइन, दाउदले के गरेको थियो, दाउद परमेश्वरको आराधना गरेर आउँदाखेरिको श्रीमतीले गाली गरिदिए, तपाईँ एउटा राजा भएर यत्रो जनताको अगाडि यस्तो लुगा लगाएर परमेश्वरको आराधना गर्ने, दाउदले कति राम्रोसँग शब्द उत्तर फर्काएको छ, तिमी त्यसरी नबोल, तिमीले गलत गर्दैछौ, म मेरो पवित्र परमेश्वरको आराधनामा जसरी पनि गर्न चाहन्छु, तिमीले यसरी बोलेको कारणले गर्दाखेरि अब उपलब्ध तिम्रो कोखबाट कहिले पनि बच्चा जन्मिँदैन, एउटै पनि बच्चा नजन्माइकन त्यो स्त्रीको मृत्यु भयो, कहिले पनि परमेश्वर बिचमा नल्याउनुहोस्, रिसाउनुहोस्, बाइबल रिसाउनु समय दिएको छ, घाम अस्ताउनुभन्दा अगाडि तिमीहरूको रिस मरोस् भनेको छ, तर रिसको बेलामा तपाईँलाई तपाईँको हृदयमा तितोपनाको बेलामा
परमेश्वर भन्ने शब्द र चर्च भन्ने शब्द नल्याउनुहोस्. तेरो परमेश्वरले के गर्यो, तेरो चर्चले के गर्यो, यस्तो शब्दहरू निकाल्नुहोस्. रियाक्सन हाम्रो सबभन्दा ठुलो, हामी कस्तो किसिमको प्रतिक्रिया परमेश्वरको मान्छेको अगाडि जनाउँछौँ, त्यसले परमेश्वरलाई महिमा पुगे कि पुगेन. दाउदलाई तिमीले गल्ती गर्यौ भन्ने बित्तिकै प्रभु मलाई क्षमा गर, मैले गल्ती गरेँ. ऊ रुको छ, पश्चाताप गरेको छ, सारा मान्छेले सुन्ने गरेर भनेको छ मैले गल्ती गर्यो, हे परमेश्वर मैले गल्ती गर्यो, किन म आमाकै कोखबाट म पापी भएर जन्मेको छु, मलाई मस्काउनुहोस्. कति राम्रो कुरा. साहुले के भनेको छ, तपाईँले मलाई गाली गर्नु, अब मान्छेको अगाडि मेरो इज्जत गरिदिनुहोस्. प्रतिक्रिया हेर्नुहोस्, प्रतिक्रिया. यसकारण चाहिँ हामीले कतिवटा कुराहरू चाहिँ हामीले एकदमै बुझ्नु आउँछ. सामुएल है, हेर्नुहोस् है, साउल सेड टु सामुएल आई हेभ सिन बट प्लिज अनर मी नाउ बिफोर दि एल्डर्स अफ माई पिपल एन्ड बिफोर इजराइल. डेभिड डिड नट ट्राई टु कभर हिज सिन. एकदमै राम्रो भयो. दाउदले कहिले पनि आफ्नो पापलाई ढाकछोप गर्ने कुराहरू गरेन, बट पब्लिकली एक्नोलेज इट बाई स्पिकिङ इन साम. यसकारण हामी के गरौँ त, हामी मान्छेको अगाडि हामी आदर नखोजौँ, तर मान्छेको अगाडि चाहिँ परमेश्वरको आदर खोजौँ. मान्छेको अगाडि हामीले आदर खोज्नु भने चाहिँ मूर्ति पूजा हो भने छ. देख्नुभयो, मान्छेको अगाडि आदर खोज्नु चाहिँ मूर्ति पूजा हो. अनि म चाहन्छु है त्यस्तै किसिमको हृदय, दाउदको जस्तै हृदय हाम्रो विश्वासीहरू भएको भएदेखि के हुन्थ्यो होला त, विचार गर्छ. परमेश्वरको अगाडि उसले कहिले पनि नो नाइ भन्ने कुरा आएन. सङ्गति भन्ने कुराहरू, समयको कुराहरू, ठिक समयमा अगाडि परमेश्वर घरमा जान्थ्यो. शनिबारको दिन छवटा कुराहरू हामीले सिक्यौँ, हेर्नुहोस् न के रहेछ त. पहिलो कुरा, सबभन्दा पहिलो कुरा, हि वाज फाउन्ड फेथफुल एट होम एन्ड वर्क. दाउदलाई घरमा र उसको काममा परमेश्वरले विश्वास योग्य भेटाउनु भयो. यसकारण परमेश्वरले दाउदलाई बोलाउनु भयो. यसकारण सबभन्दा पहिला हामी हाम्रो घरमा चाहिँ विश्वास योग्य हुनुपर्छ है. मान्छेको अगाडि आएर नाटक गर्नु आवश्यक छैन. पहिला सबभन्दा पहिला श्रीमान श्रीमतीको अगाडि, श्रीमान श्रीमती श्रीमानको अगाडि, छोराछोरी आमाबाउको अगाडि, आमाबाउ छोराछोरीको अगाडि चाहिँ इमान्दारी हुनुपर्छ, विश्वास योग्य. परमेश्वरको निम्ति कहिले पनि सम्झौता गर्नु हुँदैन, कहिले पनि हामीले सम्झौता गर्नु हुँदैन. दोस्रो कुरा है, पवित्र परमेश्वरको नामप्रति एकदमै जोसिला भएका व्यक्ति, परमेश्वरको नाउँमा आँच आउन नव्यक्ति है, आँच आउन नदिने व्यक्ति दाउ, त्यस्तो महान व्यक्ति थियो. कहिले पनि परमेश्वरलाई जिस्काउनेलाई, परमेश्वरको विरुद्ध बोल्नेहरूलाई उसले छोडेन. तेस्रो कुरो, उसले कहिले पनि बदला लिएन. अनि चौथो कुरो चाहिँ, परमेश्वरमा त्यसले भरोसा गरे. उसलाई धेरै दुःख कष्ट थियो, एकदमै धेरै दुःख कष्ट थियो, तर उसले कहिले पनि सर्टकट बाटो लिएन. उसले त साउललाई मारेर ऊ राजा भएन, उसले भने परमेश्वर आफैले नै उसलाई मार्नुहुन्छ. र जब उमरे मान्छेहरू आफै उसलाई दाउद लिन आएको थियो, तपाईँ हाम्रो राजा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ, ऊ आफै ल है म दा साउल मरे ल म आइपुगेँ ल म यहाँ तयार छु नि म त दोस्रो नम्बरको हो नि भनेन. उसले मान्छेहरू आफै खोज्दै आए दाउदलाई, तपाईँ हाम्रो हाडको हाड, तपाईँ हाम्रो मासुको मासु, आउनुहोस् तपाईँ हाम्रो राजा भन्नुहोस्. मान्छेहरू लिन आए युसुफ है, है म त सबै कुरो ज्ञान र बुद्धिले भरिएको मान्छे हो, म त जेलमा बसी बसी फरो कहाँ बस्छ, फरो कहाँ जान्छ सबै मलाई थाहा छ, म ज्ञानले सुसज्जित भएको मान्छे हो. उसले त्यो भने नि, त्यो कुरो कहाँ छ त्यस्तो महान व्यक्ति भन्दा जेल खाना छ, बोलाएर ल्याऊ, दारी सारी कटेर सबै लुगा सुगा नुहाई धुवाई गरेर चट्ट गरेर चाह म जस्तै हेन्सम भएर त्यहाँ मान्छे पुगेको थिएँ. ल अब उपरान्त तिमीले हो यहाँको प्रधानमन्त्री, अब यहाँ सबको अधिकार तिमीले चलाउने. ऊ खोज्दै गएको थिएन, उसलाई खोज्दै आएको थियो. एलिया अगमभक्तले काग कतिखेर आउँछ र रोटी खाउँला भनेर पर्खिरहेन, काग कताबाट आउँछ भनेर, किन परमेश्वरले भन्नुभएको थियो कागले तँलाई रोटी र मासु ल्याइदिन्छ भनेर. तर कागले नै परमप्रभुको दास एलिया कहाँ हुन्छ खोज्दै खोज्दै आएको थियो. त्यो हो सर्टकट बाटो, कहिले पनि लिनु हुँदैन भन्ने कुराहरू. अनि त्यसपछि हामीले पाँचौँ नम्बर हामीले के हेरेको थियौँ भन्दाखेरि चाहिँ अनेस्टी, हामी इमान्दारी हुनुपर्छ. हामीले गल्ती गरेको छ भने चाहिँ हामीले गल्तीलाई स्वीकार गर्नुपर्छ. अनि छैटौँ कुरा चाहिँ, अनि त्यसपछि त्यो चाहिँ छैटौँ कुरा, पाँचौँ कुरा चाहिँ के थियो, जस्तो सुकै दुःख कष्टमा परमेश्वरले हामीले लानुभयो त नि, उहाँले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनुहुनेछ. आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना, आउनुहोस् हामी सबैजना व्यक्ति मिलेर हामी प्रार्थना, ल मिना बहिनीले हामीलाई प्रार्थना गरिदिनु है त, ल आउनुहोस् हामी सबै.